नमस्कार आदरणीय दर्शकवृन्दहरू, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। चोलेन्द्र शमशेर जङ्गबहादुर राणा प्रधान न्यायाधीश नभएको भए सायद शेरबहादुर देउबा प्रधानमन्त्री बन्दैन थिए। देउबा प्रधानमन्त्री नभएको भए सांसद नै नभएका प्रधान न्यायाधीश राणाका जेठान गजेन्द्र बहादुर हमाल मन्त्री हुँदैन थिए। हमाल मन्त्री नभएको भए विधि पद्धति र लोकतन्त्रमाथि हमला हुँदैन थियो र मन्त्री बनेको 40 घण्टापछि राजीनामा दिनुपर्ने अवस्था नै आउने थिएन। आखिर जे नहुनु थियो त्यही भयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषदमा भागभण्डा नखोज्नु थियो त्यही गरे। प्रधान न्यायाधीशकै दबावमा वा प्रभावमा वा गुण तिर्न प्रधानमन्त्री देउबाले कोटा नदिनु थियो त्यही गरे। अनि 2 दिने मन्त्री गजेन्द्र हमालले पनि प्रधान न्यायाधीश र प्रधानमन्त्रीको फेरो समाएर मन्त्री बन्ने लालसा नपाल्नु थियो त्यही गरे। पार्टीमा त्यत्रा 61 जना सांसद थिए जो रात दिन मन्त्री बनाइदिन देउबालाई दबाब दिइरहेका थिए। तर देउबाको ध्यान तिनै गैर सांसदलाई 6 महिने मन्त्री बनाउनतिर गयो। यता मन्त्री हुन नपाएको भन्दै नेपाली कांग्रेसकै छापबाट चुनाव जितेकाहरू रोइकराइ गरिरहेका छन्। उता गैर सांसदलाई सरकारमा भर्ती गराउन देउबा लागि परेका छन्। अनि किन नहुनु आलोचना, अनि किन नहुनु विरोध? विरोध पनि यतिसम्म भयो कि दौरा सुरुवाल सिलाएर नेपालगञ्जबाट 2 साता अघि नै काठमाडौँ आएर 6 महिने मन्त्री बन्न तयार भएका गजेन्द्र बहादुर हमालले 2 दिनमै राजीनामा दिनु पर्यो। तर हमालले पेश गरेको नैतिकता भने उदाहरणीय बन्यो। आफूमाथि प्रश्न उठिसकेपछि राजीनामा दिएर मार्ग प्रशस्त गर्नु नै नैतिकता हो, जो हर कोहीसँग हुँदैन र नेपाली राजनीतिमा त आशै नगर्दा पनि हुन्छ। हमालले आफूमाथि प्रश्न उठेपछि लात छोपेर बस्न सकेनन्, बरु मिडियाहरूलाई राजीनामा दिने जानकारी गराए र बालुवाटार छिरेर गजबले राजीनामा दिए। आफूमाथि प्रश्न उठेपछि के गर्नुपर्छ गजेन्द्र हमालले प्रधानमन्त्री र प्रधान न्यायाधीशलाई गजबको पाठ सिकाएका छन्। खास प्रश्न के हो कि हमाल मन्त्री बन्न लायक थिएनन्? संविधानमा भएको व्यवस्था बमोजिम प्रधानमन्त्रीले गैर सांसदलाई मन्त्री बनाउँदा किन विवाद भयो? हमालको क्षमतामाथि प्रश्न कि न्यायालय र कार्यपालिका माथिको साँठगाँठमाथि प्रश्न? आजको एबिसी चेक यसमै केन्द्रित छ। तर प्रसङ्गको सुरुवात गरौँ विवादित भएर मन्त्रीबाट राजीनामा दिएका उनै गजेन्द्र बहादुर हमालको गृह जिल्ला बाँकेको दर्दनाक घटना र त्यसपछिको न्याय माग्ने यात्राबाट। बाँकेमा घरेलु हिंसाद्वारा मारिएका ननकुन्नी धोबी र निर्मला कुर्मीको हत्यारालाई कारबाहीको माग गर्दै पीडित परिवार यति बेला काठमाडौँमा छ। नेपालगञ्जदेखि काठमाडौँसम्म 20 दिन पैदल यात्रा हिँडेर न्याय माग्न उनीहरूको परिवार आएको छ। परिवारकै मिलेमतोमा हत्या गरिएको भए पनि स्थानीय प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न आलटाल गरेको र दोषीलाई कारबाही नगरेको भन्दै पीडित परिवार असोज 1 गते नेपालगञ्जबाट पैदल यात्रा गरेर काठमाडौँ आएको हो। खुट्टामा नीलडाम परेका छन्, अनुहार चाउरी परेको छ, हात खुट्टा गलेका छन्। त्योभन्दा बढी उनीहरूको मन गलेको छ। 1 गतेसम्म वहाँ सीडीओ कार्यालय से चले हैं। वहाँ से 20 दिन यहाँ काठमाडौँ राति दिना कहीं ढुङ्गा में सुत्यो, कहीं बाटो में सुत्यो, कहीं पानी में सुत्यो। त्यही धेरै गाह्रो भएछ। खुट्टाले दुख्छ, फोकाले निकल्छ। साउन 5 गते मारिएको छ ननकुनी धोबी। उहाँको मुद्दा दर्ता नभएको कारणले हामी जिल्ला प्रहरी कार्यालयमा त्यो मुद्दा दर्ता गराउन गएको बेला त्यहाँको खुदै यहाँ ननकुनी धोबीको आफन्त र महिला अधिकार मञ्चका महिला अधिकार कर्मीहरूलाई त्यहाँका बाँके जिल्ला प्रहरी कार्यालयका एसपी श्यामकृष्ण अधिकारी तथा डीएसपी मधुसूदन न्युपानेले उहाँको अभद्र व्यवहार मैले जिल्ला प्रहरी कार्यालयको प्राङ्गणमा नै पुरा बोलाएर तपाईँहरू आउनु पर्दैन, एकदम झगडा गर्ने जस्तो गरेर तपाईँहरू आउनु पर्दैन, तपाईँहरू किन आउनुभएको, आउने होइन, अनि तपाईँहरू आउनु पर्दैन, तपाईँहरू महिला प्रहरी लगाएर नै अधिकार कर्मीलाई पुरा हात समातेर बाहिर गेटभन्दा बाहिर गराएर तपाईँहरू यहाँ आउनु पर्दैन, तपाईँहरू यहाँ आउनु पर्दैन, तपाईँहरूलाई के गर्नुपर्छ म आफै गर्छु, के मुद्दा फसाउनु पर्छ त्यो गर्छु भनेर महिला अधिकारहरूले नै पुरा अभद्र व्यवहार गर्नुभएको छ। उनीहरू अहिले काठमाडौँको माइती घरमा धरना दिएर न्याय मागिरहेका छन्। तर सरकारले न्याय दिलाउनु त कता हो कता, माइती घरबाटै धरकपट गरेर हातपात गर्नेदेखि पक्राउ गरेर थुन्नेसम्मको कार्य गरिरहेको छ। देशको एकातिरको अवस्था यस्तो खालको छ।
अर्कोतिर सत्ता र शक्तिमा भएकाहरू मिलेर बाँडेर तानातान गरेर हानथाप गरेर आफ्नै पोल्टो भर्ने दाउमा छन्। न्यायालयको काम यस्ता व्यक्तिलाई न्याय दिने हो कि भागभण्डा खोज्दै हिँड्ने हो, अचम्मको अवस्था छ। तर गजेन्द्र हमालका विषयमा भने के गजेन्द्र हमाल मन्त्री हुनै नहुने हो त भन्ने प्रश्न पनि उठ्ला। यद्यपि मन्त्री परिषदमा प्रधान न्यायाधीशले पनि भाग खोजेका छन्, जुन विषय यति बेला सत्तावृत्तैबाट बाहिरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार तिनै व्यक्तिलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाएपछि प्रधान न्यायाधीशको कोटाबाट उनी मन्त्री हुन सक्दैनन् भन्ने बहस चाहिँ चलिरहेको छ र उनले आज राजीनामा पनि दिएका छन्, जुन बहस चलेकै बेलामा। किनकि यहाँ व्यक्ति विशेषका रूपमा गजेन्द्र हमाल मन्त्री बन्नु कुनै ठुलो मामिला होइन, तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनाउनु भने हामीले अपनाएको शासन व्यवस्थामा कसै गरी साधारण वा स्वीकार्य कुरा होइन भन्ने यति बेला विश्लेषण टिप्पणी गरिएको छ। त्यसैकारण यसको चर्को विरोध भयो। न्याय क्षेत्रकै व्यक्तिहरूले सबैभन्दा यसको धेरै विरोध गरे। फलत गजेन्द्र हमाल जो चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएका थिए उनले राजीनामा दिन बाध्य बनेका छन्। तर प्रधान न्यायाधीशका विषयमा भने यति बेला प्रश्न झन खरो भएर उठेको छ। म के प्रश्न भन्न चाहन्छु भन्दाखेरि यसमा ढिला नगरिकन प्रधान न्यायाधीशले चाहिँ यसको प्रश्न जवाब दिनु पर्यो। हो भने यो नैतिकताको प्रश्न हुन्छ, यदि होइन भने चित्त बुझ्दो। तर मलाई चाहिँ मेरो निजी विचार के लाग्छ भने उहाँको कार्यशैली, उहाँले जुन गर्दै आउनुभएको कार्यशैली, पहिला केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि र उहाँले जुन अध्यादेश, जुन असंवैधानिक अध्यादेशलाई समर्थन गरेर बैठकमा जाँदाखेरि नै यसको चाहिँ के छ एउटा ज्वलन्त उदाहरण न्यायपालिकाको अभिभावक जस्तोले त्यहाँ गएर कोरम नपुग्दै कोरम पुर्याएको भएको कोरमलाई सिद्ध्याएर ल्याएको जुन अध्यादेश थियो त्यो अध्यादेशमा एउटा प्रधान न्यायाधीश गएर साक्षी बसेर जुन काम कारबाही केपी शर्मा ओलीजीले गर्नुभयो त्यसमा गम्भीर ध्यानाकर्षण सबैको भएको छ र त्यो अवैधानिक ढङ्गले र असंवैधानिक ढङ्गले चाहिँ नियुक्त गरेका पदाधिकारीहरूले अहिले चाहिँ के छ भने जागिर खाइरहेको अवस्था छ। त्यसकारणले एउटा संस्था एउटा व्यक्तिको इन्ट्रेस्टमा, एउटा व्यक्तिको इच्छामा कुनै पनि संस्था चलाउन खोज्दाको परिणाम यही हो र प्रश्न देखिएको छ उहाँका दायाँ बायाँका मान्छेहरू ठुल्ठुला पदमा नियुक्ति पाउनुभयो। समस्या यतिमै समाधान भएको छैन। यस विषयमा प्रधान न्यायाधीशले प्रश्न पार्ने गरी जवाब दिन नसकेमा पदमा बस्न उचित नहुने तर्क कानुनविदहरूको छ। प्रधान न्यायाधीशको यो कदममाथि छानबिन गरी तथ्यहरू बाहिर ल्याउनु पर्ने आवाज समेत उठेको छ। प्रधान न्यायाधीशको न्यायिक कार्य कार्यपालिकातिर सरेको भन्दै अदालतमा प्रवेश नै रोक लगाउनु पर्ने सम्मका आवाज कानुनविदहरूले नै उठाइरहेका छन्। अब यो होइन भनेर उहाँले चाहिँ कि पुष्टि गर्न सक्नु पर्यो। होइन भनेदेखि चाहिँ उहाँको पदीय हैसियत, न्यायाधीशको पदमा प्रधान न्यायाधीशको पदमा बस्ने पदीय हैसियतको बारेमा पनि हामीले सोच्नु पर्यो। त्यसकारणले उहाँ चाहिँ एउटा छानबिनको दायरामा आउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। यो चाहिँ अब छानबिन हुनुपर्छ। अब छानबिन कसले गर्ने भन्दा संसदले गर्ने हो। अब संसदमा चाहिँ महाभियोग समिति चाहिँ गठनै भएको छैन। अब संसद कसले चलाउँछ भन्दा यही चाहिँ दलका नेताहरूले नै संसदलाई उहाँहरूले चाहिँ प्रयोग अथवा दुरुपयोग कहिलेकाहीँ बन्धक बनाउने कामहरू गरिरहनु भएको छ। त्यसकारणले परिस्थिति जटिल छ। प्रधान न्यायाधीशले अहिले जे गर्नुभयो, जे तथ्यहरू आयो यो चाहिँ क्षम्य विषय होइन। त्यसकारणले मेरो धारणा के हो भने अब यतिको परिस्थिति भइसकेपछि कि त उहाँ चोखेर आउनु पर्यो, होइन भनेदेखि एउटा यो एउटा चाहिँ अवस्थामा उहाँको चाहिँ पदीय हैसियतको चाहिँ अवज्ञा गर्नुपर्ने चरणमा हामीहरू छौँ र चाहिँ उहाँलाई अब अदालतमा प्रवेश दिनु हुँदैन। विषय यतिसम्म उठिसक्दा समेत सरकार सञ्चालक र सत्ता गठबन्धनले यसको बचाउ गरिरहेको छ। प्रधानमन्त्री देउवाले कङ्ग्रेसकै कोटाबाट हमाललाई मन्त्री बनाएको दाबी गरिरहेका छन् भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीशको कोटामा मन्त्री बनाएको चर्चामा कुनै तुक नभएको भन्दै प्रधान न्यायाधीश र सरकारको बचाउ गरिरहेका छन्। उनले यसलाई ढाकछोप गर्ने हरदम प्रयास गरेको देखिन्छ।
त्यो होइन, त्यो नेपाली कङ्ग्रेसको पहिलाको अध्यक्षले हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसकै कोटाबाट मन्त्री हुनुभएको छ। यो हल्ला गर्नुकै आवश्यकै छैन। जब नेपाली कङ्ग्रेसले आफ्नै मान्छे हो, आफ्नै कोटाको मन्त्रीको रूपमा ल्याइसकेपछि त्यसलाई यता हो र त्यता हो होइन। सांसद नभएर मन्त्री हुने अनि संविधानमै व्यवस्था छ। 6 महिनासम्म मन्त्री बनाउन सक्ने संवैधानिक व्यवस्था छ। त्योभन्दा पहिला धेरैचोटि त्यस्ता कामहरू भएका छन्। त्यस कारण यो कुनै नयाँ कुरा पनि होइन। नेपाली कङ्ग्रेसको कोटाबाट मन्त्री भएको कुरालाई अनावश्यक अरू चर्चा गर्नु केही तुक छैन। प्रधान न्यायाधीशलाई चाहिँ मन्त्री पद दिएर घुस दिएको भन्छन् नि त। होइन, त्यो गलत कुरा हो। यो समस्या यसअघि पनि देखिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली भएका बेला योभन्दा अगाडिको सरकारमा समेत सांसद नभएका युवराज खतिवडालाई अर्थमन्त्री बनाएर पछि राष्ट्रिय सभामा तानिएको थियो। त्यसको केही समयपछि अर्का गैर सांसद मणि थापालाई समेत ओलीले मन्त्री बनाएका थिए। त्यही दृष्टान्त अहिले देउबाले दोहोर्याएका हुन्। संविधान र लोकतन्त्र रक्षाका लागि भन्दै ओलीलाई सत्ताबाट बहिर्गमन गरेर सत्तारोहण गरेका गठबन्धनका दलहरूले प्रधान न्यायाधीशकै जेठानलाई मन्त्री बनाउनुको औचित्य पुष्टि गर्न भने सकेका छैनन्। हमालभन्दा बढी सत्ता गठबन्धनका दलहरूले के देखे त्यस्तो हमालमा, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ मन्त्री बनाउनै पर्यो भन्ने खालको औचित्य चाहिँ यति बेला खोजिएको छ। यसमा देउबा प्रचण्ड मात्रै नभएर माधव कुमार नेपाल र उपेन्द्र यादवले समेत हमाललाई मन्त्री बनाउनका लागि सहमति दिएका थिए। तर हमालले आज राजीनामा गरेर लाज भने छोपिदिएका छन्। यसैलाई बालुवाटारबाट दोषबाट बच्ने अस्त्रका रूपमा समेत प्रयोग गरिएको छ। हमालको राजीनामापछि बालुवाटारबाट जारी भएको प्रेस नोटमा प्रधानमन्त्री शेरबहादुर देउबाको अनुरोधमा हमाललाई राजीनामा दिएको उल्लेख गरिएको थियो। जबकि हमालले प्रधानमन्त्री देउबा आफ्नो राजीनामा अस्वीकृत गर्न सक्ने भएकाले सो विषय पहिले नै मिडिया मार्फत सार्वजनिक गरिदिन अनुरोध गरेका थिए आजै बिहान। तर नियुक्तिदेखि नै प्रधानमन्त्री देउबाले कङ्ग्रेसकै कोटाबाट मन्त्री बनाएको दाबी गरिरहेका छन्। एक अर्थले हमाल सरकारको मन्त्री हुनुलाई जायज पनि मान्न सकिन्छ, किनकि उनी कङ्ग्रेसकै कार्यकर्ता हुन्। हाल कङ्ग्रेसका क्रियाशील सदस्य रहेका उनले 13औं महाधिवेशनका बेला महाधिवेशन प्रतिनिधिमा पराजित बेहोरेका थिए। पार्टी विभाजनपछि देउबा नेतृत्वकै कङ्ग्रेसको बाँके सभापति भएर देउबालाई साथ दिएको उनको विगत छ। 2064 को संविधान सभा निर्वाचनमा उनी पराजित भएका थिए। विगतमा धेरै वर्ष जेलनेल खाएका अनुभवले पनि उनलाई मन्त्री हुन नरोक्ला या त मन्त्री हुन लायक बनाउला। तर प्रधान न्यायाधीशकै चाहनामा मन्त्री बन्ने उनको रहर चाहिँ अहिले घातक बनेको हो। हमालले राजीनामा त दिएका छन्, तर उनलाई मन्त्री बनाउन प्रधान न्यायाधीश जबराकै यति बेला राजीनामा माग गरिएको छ। कानुन क्षेत्रकै व्यक्तित्वहरूले प्रधान न्यायाधीशले अब न्याय सम्पादन गर्ने हक गुमाएकाले राजीनामा नै अन्तिम विकल्प भनिरहेका छन्। यसै विषयलाई केन्द्रित बनाएर हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग विशेष कुराकानी गरेका छौँ। तथ्यपरक विश्लेषणात्मक र यो प्रधान न्यायाधीशसँग जोडिएको विषय र अब प्रधान न्यायाधीशले के गर्दाखेरि ठिक हुन्छ, वा त मन्त्री परिषदमा भागभण्डा खोजिसकेपछि प्रधान न्यायाधीश जबराको अबको कदम के हुन्छ र त्यसले कस्तो किसिमको असर पारिरहेको छ र अब प्रधान न्यायाधीश जबराले के गर्दा ठिक हुन्छ भन्ने विषयमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग गरिएको कुराकानी हेरौँ। न्यायपालिकाको जुन गरिमा हो, त्यसको जुन विश्वसनीयता हो, त्यसमा एउटा गम्भीर आँच पुगेको छ। त्यसमा चाहिँ अपूर्णीय क्षति पुगेको छ र पब्लिकको त्यो आस्थामा चाहिँ के छ भने धेरै ठुलो चोट पुगेको छ। यो चाहिँ यसको चाहिँ जुन भरपाई, यसको क्षतिपूर्ति आउने धेरै समयसम्म पनि यो हुन सक्ने छैन। यो त ड्यामेज इज अलरेडी बिन डन, क्षति त अलरेडी पुगिसक्यो। अब अहिले चाहिँ के हो भने प्रधान न्यायाधीशले यसमा के गर्नु पर्ला? होइन, म त के भन्छु भने प्रधान न्यायाधीशले रिजाइन गर्नुपर्छ। किनभने उहाँले रेकमेन्ड गरेको व्यक्तिले रिजाइन गरिसकेपछि अब उहाँ चाहिँ नैतिक रूपमा पदमा बसिरहन मिल्दैन। किन महाभियोग लगाउनेसम्मको कुराहरू चलिरहेको छ नि, यो चाहिँ कति सम्भव छ? होइन, अब यो चाहिँ महाभियोगको ग्राउन्ड चाहिँ यसमा छ। किनभने संविधानको धारा 101ले जुन जुडिसियल मिसकन्डक्ट उहाँको देखियो, खराब आचरण देखियो, उहाँले चाहिँ न्यायिक आचरण देखिएन। त्यसकारण के छ भने यो महाभियोगको विषय हो। तर एउटा कुरा के छ, महाभियोग चाहिँ के हुन्छ भने त्यो चाहिँ फेरि नम्बर गेमको कुरो हुन्छ।
नम्बर सङ्ख्या कसरी पुग्दैन भन्ने। त्यही त सङ्ख्याको कुरो हुन्छ। त्यस कारण मेरो विचारमा अहिले एउटा सुरक्षित अवतरण भनेको चाहिँ के हो भने, किनभने प्रधान न्यायाधीश अब यति धेरै कन्ट्रोभर्सीमा आइसक्नुभयो, यति धेरै विवादमा आइसक्नुभयो कि उहाँले चाहिँ अब बेन्चमा बसेर न्याय सम्पादन गर्न अब धेरै नै जटिल हुन्छ। यसमा चाहिँ मन्त्री जो चाहिँ मन्त्री बन्नका लागि काठमाडौँ आएका थिए केही समय अघि, ती व्यक्तिको बढी दोष छ कि प्रधान न्यायाधीश या त प्रधानमन्त्रीको दोष बढी छ? होइन, यसमा त अब ती व्यक्ति त अब मन्त्री बनाउनु खोज्यो भने अब जो पनि गइहाल्छ, त्यो कुरामा धेरै म जान चाहन्न। यद्यपि त्यो गर्नु मेन हुँदैन, समस्या त प्रधान न्यायाधीश तर प्रधान न्यायाधीशले जसरी रेकमेन्ड गर्नुभयो, जसरी भाग खोज्नुभयो, त्यो गम्भीर रूपमा आपत्तिजनक छ। र त्यसै गरी चाहिँ के छ भने प्रधान न्यायाधीशको रेकमेन्डेसनमा जसरी गठबन्धनले चाहिँ त्यो कुरालाई स्वीकार गरेर अब यहाँ चाहिँ के छ भने यत्रो गठबन्धनमा यत्रो भागभण्डाको कुरा छ, यहाँ मन्त्रीहरू चाहिँ सङ्ख्या पुगिरहेको छैन, त्यसमा चाहिँ भएका सांसदहरूले मन्त्री बन्न पाएका छैनन् र त्यसमा ल्याएर चाहिँ एउटा गैर सांसदलाई मन्त्री बन्ने कुरालाई त्यो प्रधान न्यायाधीशले रेकमेन्डेसन गरेकै कारणले बनाउनु, त्यो पनि त त्यो त गम्भीर रूपमा त्यो पनि झन् आपत्तिजनक छ। सत्ता गठबन्धनमाथि नै शङ्का गर्ने ठाउँ त होला नि। एक्ज्याक्टली, यसले गर्दाखेरि त्यो सत्ता गठबन्धनको जुन पोलिटिकल ग्राउन्ड चाहिँ के छ भने कमजोर भएको छ, त्यसको चाहिँ राजनीतिक पुँजी र विश्वसनीयतामा गम्भीर ह्रास आएको छ। किनभने एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने अहिलेको जुन यो गठबन्धन भनेको चाहिँ के छ भने यो जुन यत्रो प्रतिगमन थियो, संविधान विरोधी काम गरेको थियो, संविधान नै ध्वस्त हुने अवस्थामा पुगेको थियो र त्यसपछि चाहिँ के छ भने सारा राष्ट्रको चाहिँ के छ भने एउटा लोकतन्त्र चाहने, विधिको शासन चाहने, संविधान चाहने, त्यो सबैको एउटा सामूहिक प्रयासले चाहिँ के छ भने यो चाहिँ अहिलेको चाहिँ यो गठबन्धन साकार भएको हो, अहिलेको यो सरकार बनेको हो। अब यो सरकारले त ब्रिच अफ ट्रस्ट गर्न त हुँदैन नि, कमसेकम त्यो संवैधानिकताको त्यो जुन त्यसको जुन पुँजी त्यसलाई त रक्षा गर्ने काममा त दिनरात लाग्नुपर्ने हो नि। त यस्तो कुराले त त्यसको त क्रेडिबिलिटी त समाप्त हो, विश्वसनीयता समाप्त हो। अब यो चाहिँ संस्थागत रूपले विकास भइसक्यो हो कि के हो यो अवस्था चाहिँ? होइन, अब यस्तो खराब प्रवृत्तिलाई चाहिँ हामीले अगाडि बढ्न दिनु हुँदैन। यो खराब प्रवृत्तिलाई चाहिँ हामीले एउटा पब्लिक ओपिनियनको शक्तिद्वारा यसलाई चाहिँ हामीले सचिनलाई बाध्य गर्नुपर्छ। वास्तवमा म के भन्छु भने नेपालको मिडिया, नागरिक समाज, लिगल कम्युनिटी यति स्ट्रङ हुनुपर्छ, यस्तो गलत कुराहरू हुने बित्तिकै दबाब सिर्जना गर्न सक्ने क्षमता हुनुपर्छ, नैतिक ऊर्जा चाहिँ उत्पन्न गर्न सक्नुपर्छ, ताकि त्यस्ता गैर संवैधानिक क्रियाकलापहरूलाई तत्काल सचिन बाध्य होस्। र यसमा म के भन्छु भने यो एउटा चाहिँ हाम्रो त्यो एउटा सफलता पनि हो। अहिले जुन यो कदम टु सम एक्सटेन्ट सचिएको छ, त्यो चाहिँ एउटा नागरिक एउटा चाहिँ चेतनाको एउटा सफलता हो। तर अहिले पनि चाहिँ के हो भने त्यो ड्यामेज चाहिँ कन्ट्रोल तबसम्म हुँदैन जबसम्म प्रधान न्यायाधीशजीले पदत्याग गर्नुहुन्न, उहाँले राजीनामा गर्नुपर्छ। उहाँको पद त्याग्नु या त राजीनामा दिनु नै अन्तिम विकल्प हो। त्यो नै अहिले, किनभने उहाँ त अब न्यायपालिकाको लागि उहाँ एसेट भन्दा पनि लाइबिलिटी भइसक्नु। जस्तो नि सर, प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेको एउटा न्यायपालिका हाँक्ने व्यक्ति पटक पटक संवैधानिक परिषदमा नियुक्तिका विषयमा भागभण्डा खोजेको छ, मन्त्री परिषदमै भागभण्डा खोजेको छ, यो उहाँ चाहिँ यो चोलेन्द्र शमशेर जबराको प्रधान न्यायाधीशको चाहिँ यो कुन खालको मोह हो? होइन, यो चाहिँ त्यो चाहिँ एकदम खतरनाक, यो त्यही त एउटा त्यो न्यायिक आचरणको विपरीत कार्य गर्नु हो र न्यायपालिकाको शिर निहुराउने काम गर्नु हो, यो चाहिँ लिगल कम्युनिटीको पनि शिर निहुराउने काम गर्नु हो र यसले गर्दाखेरि के छ भने जुन एउटा नेपालको संवैधानिक प्रणालीलाई नै एउटा चाहिँ जोखिममा पार्नु हो, खतरामा पार्नु हो, सङ्कटमा। यसलाई अलिकति फरक बनाएर जस्तो प्रश्न गरेँ, प्रधानमन्त्रीलाई 6 महिनाका लागि गैर सांसद व्यक्तिलाई मन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यही व्यवस्थामाथि टेकेर योभन्दा अगाडि केपी शर्मा ओलीले पनि गरेका थिए, अहिले देउबाले गरे। यसलाई चाहिँ जायज रूपले यसलाई चाहिँ मान्न सकिन्छ भन्ने होइन, यस्तो छ, त्यो संविधानको प्रावधान छ, तर त्यो संविधानको प्रावधानको प्रयोग चाहिँ के छ भने अपवादको धारा हो। त्यो अपवादात्मक परिस्थितिमा कहिलेकाहीँ के हुन्छ भने एउटा क्राइसिस म्यानेज गर्नका लागि मुलुकको लागि अत्यन्त अपरिहार्य व्यक्ति र जसलाई चाहिँ के छ भने 6 महिनापछि निर्वाचनद्वारा या कुनै तरिकाद्वारा चाहिँ संसदमा ल्याउन सकिन्छ, त्यसको सुनिश्चितता गरेर कहिलेकाहीँ त्यस्तो व्यक्तिहरूलाई ल्याउनु पर्ने एउटा बाध्यता हुन्छ, तर अपवादलाई रुल बनाउनु मिल्दैन। र अहिले चाहिँ के छ भने त्यो अहिलेको कन्टेस्टमा जसरी यो बनाइयो त्यसको चाहिँ कुनै चाहिँ औचित्य चाहिँ स्थापित हुँदैन। प्रधान न्यायाधीश र प्रधानमन्त्रीले जुन खालको कमजोरी गरेका छन् नि,
त्यो कमजोरी मन्त्री भएका गजेन्द्र बहादुर हमालले राजीनामा दिँदैमै ढाकछोप हुन्छ कि यो के हुन्छ? होइन, म त के भन्छु भने गजेन्द्र हमालजीले राजीनामा दिनु हो, राम्रो कार्य गर्नु हो, तर यसका लागि त प्रधान न्यायाधीश त धेरै जिम्मेवार हुनुहुन्छ। उहाँले रेकमेन्ड गर्नुभयो त उहाँले पनि त पदत्याग गर्नु पर्यो, उहाँले पनि त नैतिक जिम्मेवारी लिनु पर्यो। अहिले आफ्नै पद धरापमा परेपछि उहाँले चाहिँ मन्त्रीलाई त्यो त थेग्न नसकेपछि, किनभने पब्लिक ओपिनियन यसरी फ्लेयर अप भयो कि त्यो धान्न गाह्रो हो। त्यो धान्न गाह्रो भएकोले त्यो चाहिँ राजीनामा दिलाइएको मात्र हो। तर वास्तवमा चाहिँ के छ भने इट वाज अ रङ स्टेप अन द पार्ट अफ द चिफ जस्टिस। यसले पछि समय असर पार्छ? अफकोर्स पार्छ नि। न्यायपालिकाको इमेज नै आज चाहिँ रसातलमा पुगेको छ, ध्वस्त भएको छ। यसले त न्यायपालिकाको गरिमामा, सम्मानमा, त्यसको विश्वसनीयतामा गम्भीर चाहिँ सङ्कट ल्याएको। दर्शकवृन्द, न्याय क्षेत्रका जानकारहरू, कानुनी क्षेत्रका जानकारहरू र हमालको नियुक्तिदेखि अहिले राजीनामासम्मको प्रकरणलाई हेर्दाखेरि यति बेला कानुनसँग सम्बन्धित व्यक्तिहरू जसले चाहिँ कानुनलाई नजिकबाट बुझेका छन्, न्यायालय क्षेत्रमा आबद्ध भएर काम गरिरहेका छन्, उनीहरूले प्रधान न्यायाधीश जपराको यस कदममाथि कटाक्ष गरेका छन्, विरोध गरेका छन्। उनीहरूले प्रधान न्यायाधीशको जुन खालको यो पछिल्लो विवादित छवि बन्दै गएको छ र त्यो विवादित छविले प्रधानमन्त्री देउबा सहितको समर्थनमा प्रधान न्यायाधीशलाई जुन हिसाबले जोडिरहेको छ, त्यसमा अझ पनि प्रधान न्यायाधीशको यो विवादित छविलाई झन् विवादित बनाउने काम गरेको छ। उनीहरूले यति बेला प्रधान न्यायाधीशले जुन हिसाबले यस अघिदेखि नै निवर्तमान सरकारदेखि नै संवैधानिक परिषदमा नियुक्ति, त्यहाँ पनि भागभण्डा, त्यो हुँदाहुँदै अहिले त सरकारमा आइसकेपछि मन्त्री परिषदमा नै भागभण्डा खोज्ने जुन खालको हकीकत देखाएका छन्, जुन खालको व्यवहार प्रदर्शन गरेका छन्, यो चाहिँ न्याय क्षेत्रका लागि एउटा दुर्भाग्य भएको भनेर विश्लेषण र त्यो खालको निष्कर्ष निकालिएको छ। राजनैतिक दलहरू बीचको भागभण्डामा प्रधान न्यायाधीश जपराकै नाम जोडिएपछि देशमा नयाँ व्यथिति संस्थागत भएको विश्लेषण गरिएको छ। त्यो खालको निष्कर्ष पनि निकालिएको छ। अहिले जति ढाकछोप गर्न चाहे पनि एउटा तथ्य अकाट्य रूपमा स्थापित भएको छ। प्रधानमन्त्री देउबा र प्रधान न्यायाधीश जबराले गत हप्ता नेपालको लोकतन्त्रमाथि अकल्पनीय घात गरेकै हुन् भन्ने खालको निष्कर्ष चाहिँ यति बेला निकालिएको छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।